नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। छिमेकीसँगको खुला सीमा राष्ट्रिय सुरक्षामा चुनौती भएको गृह मन्त्रालयको भनाई। आपराधिक क्रियाकलापदेखि तेस्रो मुलुकका नागरिकको घुसपैठ बढ्यो। परराष्ट्र मन्त्री साउद र भारतीय समकक्षी जयशंकर बीच भेटवार्ता। बिमस्टेकको एजेन्डा लागू गर्न मिलेर काम गर्ने सहमति। प्रधानमन्त्री दाहाल परराष्ट्र नीति खलबल्याउन लागि परेको एमालेको आरोप। सत्ता टिकाउनका लागि असंलग्न परराष्ट्र नीतिमा विचलन नल्याउन। काभ्रेमा लम्पी स्किन संक्रमण तीव्र रूपमा फैलिएपछि पशुपालक कृषक चिन्तित। राहत उपलब्ध गराउने जनप्रतिनिधिहरूको प्रतिबद्धता। हामीलाई चाहिँ हामीले चिर्नुपर्ने आवश्यकता छ। आर्थिक वर्षको पहिलो दिन शेयर बजारमा हरियाली। नेप्से 47 अङ्कले बढेर 2144 बिन्दुमा। अब खबरको सिलसिला प्रारम्भ गरौं खुल्ला सीमाले समस्या सम्बन्धी प्रसङ्गबाट। सरकारले खुला सीमा नहुनु देशको राष्ट्रिय सुरक्षामा चुनौतीको रूपमा रहेको बताएको छ। गृह मन्त्रालयले राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले माग गरे बमोजिमको लिखित विवरण पठाउँदै नेपालको छिमेकी दुई देशसँग खुला सीमा नहुनु राष्ट्रिय सुरक्षामा चुनौती भएको बताएको हो। मन्त्रालयले पठाएको पत्रमा खुला सिमानाका कारण हुने मानव बेचबिखन, हात हतियार तथा लागु औषध ओसार पसार र लुटपाट एवं अन्य आपराधिक घटना घटाउने चुनौती रहेको उल्लेख छ। राष्ट्रिय सुरक्षामा देखिएको बाह्य चुनौती खुला अन्तर्राष्ट्रिय सिमाना, सीमा अतिक्रमण, इन्धन ऊर्जा सङ्कटको व्यवस्था गर्न सरकारले गरेको प्रयासहरू र हालको अवस्था भनेर चुनौतीहरू उल्लेख भइआएको छ। चुनौतीहरूमा ट्रान्सनेसनल क्राइम, मानव बेचबिखन, हात हतियार ओसार पसार, लागु औषध ओसार पसार आदि, सीमा पारीबाट अपराधिक व्यक्ति समूह प्रवेश गरी लुटपाट एवं अन्य आपराधिक घटना घटाउने। सोमबार बसेको समितिको बैठकमा मन्त्रालयले पठाएको विवरण सार्वजनिक गरिएको हो। गृह मन्त्रालयको पत्रमा सीमा पारी अपराध गरेर सीमावारी आइ लुक्ने प्रवृत्ति रहेको र भन्सार नभएका बिन्दुहरूबाट चोरी, निकासी, तस्करी हुने गरेको पनि उल्लेख गरिएको छ। खुला सिमानाको फाइदा उठाउँदै अवैध रूपमा शरणार्थीको प्रवेश र तेस्रो देशका नागरिकहरूको अवैध घुसपैठ हुने गरेको पनि जनाइएको छ। सीमा सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको परिचालन गरेको जनाइएको छ। हालसम्म भारततर्फ 242 र चीनतर्फ 8 गरी जम्मा 250 स्थानमा बीओपी स्थापना भई सञ्चालनमा रहेको पनि मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय समकक्षी एस जयशंकर बीच थाइल्याण्डको ब्याङ्ककमा आज भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास। बिमस्टेक सदस्य मुलुकका परराष्ट्र विदेश मन्त्रीहरूको बैठकमा सहभागी हुने क्रममा दुई समकक्षी बीच वार्ता भएको हो। ब्याङ्ककमा भएको बिमस्टेकका विदेश मन्त्रीहरूको 2 दिने बैठकका क्रममा भएको साइडलाइन वार्ता उपलब्धिमूलक भएको दुवै पक्षले जनाएका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाली समकक्षीसँगको वार्तालाई फलदायी भनेका छन्। निर्धारित सहयोगका लागि एजेन्डा लागू गर्न मिलेर काम गर्ने कुरामा सहमति जनाएको उनले ट्विट गर्दै जानकारी दिएका छन्। नेपालसँग आपसी हितका विषयमा निरन्तर सम्पर्कमा रहेर काम गर्न आफू तयार रहेको पनि उनको भनाइ छ। छलफलका क्रममा ऊर्जा सहयोग, प्रसारण लाइन विस्तार, जलवायु परिवर्तन, स्वास्थ्य र खाद्य सुरक्षा तथा प्रविधि सहितका क्षेत्रहरूमा कुरा भएको परराष्ट्र मन्त्री साउदले जानकारी दिएका छन्। आजै बिमस्टेक सदस्य मुलुकका विदेश मन्त्रीहरू बीच आपसी सहयोगलाई सुदृढ पार्ने उपायहरूबारे छलफल भएको छ। बिमस्टेक राष्ट्रका परराष्ट्र मन्त्री स्तरीय रिट्रिटमा सहभागी हुन परराष्ट्र मन्त्री साउद आइतबार ब्याङ्कक गएका हुन्। बिमस्टेकमा नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्याण्ड र म्यानमार सदस्य छन्।
नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता टिकाउनका लागि नेपालको परराष्ट्र नीतिमै सन्तुलन गुमाउने खालको काममा संलग्न भएको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा उनले प्रधानमन्त्री दाहाल पछिल्ला दिनमा सत्ता टिकाउनका लागि जस्तोसुकै जोखिम मोल्न पनि तयार भएको बताएका हुन्। उपमहासचिव गेवालीले सत्ता टिकाउनका लागि असंलग्नताको परराष्ट्र नीतिमा विचलन ल्याउने काम नगर्न पनि सरकारलाई सचेत गराए। पछिल्लो समय अलिकति विचलनहरू देखा पर्न थालेका छन्। सबैले प्राज्ञिक ढङ्गले सरकारलाई होसियार बनाऊ है, सत्ता टिकाउनको निम्ति जस्तोसुकै पनि जोखिम गर्दा केही वर्ष सत्ता टिक्ने कुरा एउटा होला कि, तर नेपाल जस्तो देशले धेरै धेरै मूल्य चुकाउनुपर्छ, यो कुरामा चाहिँ होस गरौँ भन्ने आग्रह गर्छु। नेपाली कांग्रेसकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले नेपालले भारत चीन बीचको सम्बन्ध बलियो बनाउने काममा प्रयास गर्नुपर्ने बताए। दुईटा देश छ, यो देशलाई तपाईले तरुल भन्नुस् या हात्ती भन्नुस्, बिपीले हात्ती भन्नुहुन्थ्यो, गिर्जाबाबुले सुनको खानी भन्नुहुन्थ्यो, दुई देशको दुईटा सुन खानीको बीचमा हामी छौँ भन्नुहुन्थ्यो। तपाईले जे भने पनि यो दुईटै देशसित हामीले सम्बन्ध राम्रो बनाउनुपर्छ र हाम्रो प्रयास हुनुपर्छ कि चीन र भारत चाहिँ नि को सम्बन्ध राम्रो बनोस् भन्ने कुराको हाम्रो प्रयास हुनु। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री राम कार्कीले नेपाललाई भू राजनीतिक चपेटाबाट मुक्त गराउने परराष्ट्र नीति बनाउनु पर्नेमा हिजोको स्थिति त रुस र अमेरिकाको थियो, त्यसको अलिअलि छिटा मात्रै यहाँ पर्थ्यो, तर अहिले त हामी त भुमरीको बीचमा छौँ। त भुमरीको बीचमा भएको हुनाले स्वाभाविक रूपमा नेपाल स्ट्यान्ड गर्नुपर्छ र त्यो स्ट्यान्ड गर्नको निम्ति विमर्शहरू हुनुपर्छ। राम्ररी अहिले जो विकसित भइरहेको विश्व राजनीति छ, विश्व अर्थव्यवस्था जसरी चाहिँ अहिले अगाडि बढ्दैछ, त्यसलाई गहिरो गरी अध्ययन गरौँ। पूर्व मन्त्री कार्कीले बीआरआई एमसीसी जस्ता परियोजना नेपालको हितमा नभएको दाबी गर्दै त्यसले पार्ने असरबारे नेपाल सचेत हुनुपर्नेमा जोड दिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अल्पविकसित मुलुकमा धेरै खालका चुनौती रहेको बताएका छन्। भारतको गुजरात स्थित गान्धीनगरमा आजबाट सुरु भएको G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय ब्याङ्कका गभर्नर स्तरीय तेस्रो बैठकमा बोल्दै मन्त्री डाक्टरले यस्तो बताएका हुन्। अल्पविकसित मुलुकका राजस्व स्रोतमा कमी र बढ्दो ऋणका बीचमा दिगो विकास तथा लक्ष्य हासिल गर्न चुनौती थपेको उनको भनाइ छ। स्रोत अभावले गर्दा स्वास्थ्य क्षेत्रमा प्रति व्यक्ति लगानी समेत बढाउन नसकिएको उनले बताए। अन्तर्राष्ट्रिय समुदायले सहुलियतपूर्ण सुविधाजनक लचक खालका अनुदान र स्रोत उपलब्ध गराउन तथा थप स्रोत उपलब्ध आह्वान बैठकमा उनले आह्वान गरे। सम्मेलनमा भारत, अमेरिका, चीन, जापान, फ्रान्स र रसिया लगायतका सदस्य राष्ट्र र विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, एसियाली पूर्वाधार लगानी ब्याङ्क जस्ता संस्थाहरूको सहभागिता रहेको छ। बैठकमा मुख्य गरी विश्व अर्थतन्त्र र विश्व स्वास्थ्य, दिगो वित्त र पूर्वाधार विकास, अन्तर्राष्ट्रिय वित्तीय परिदृश्य, अन्तर्राष्ट्रिय कर प्रणाली, वित्तीय समावेशिता लगायतका विषय सत्रमा छलफल भएको छ। सार्वजनिक ऋण व्यवस्थापनमा सहकार्य, क्रिप्टो कारोबारको नियमन एवं सुपरिवेक्षण, सार्वजनिक पूर्वाधारमा प्रविधिको प्रयोग लगायतका विषय बैठकमा उठाइएको छ। सम्मेलन मंगलबारसम्म चल्नेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सिराहा र धनुषा जोड्ने कमला नदीको भाँचिएको पुल निर्माण प्रक्रिया तत्काल अघि बढाउने प्रतिबद्धता जनाएका छन्। हुलाकी राजमार्ग अन्तर्गत निर्माण गर्दा गर्दै भाँचिएको पुलको अनुगमन गर्दै उनले छिटै पुल निर्माण गरी स्थायी समाधान खोज्ने बताएका हुन्। मन्त्री ज्वालाले 1 वर्षभित्र पुल सञ्चालनमा ल्याउन सकिने अनुमान रहेको पनि बताए। मन्त्रालयमा सम्बन्धित चाहिँ हाम्रा चाहिँ विभागका साथीहरू, प्राविधिकहरू समेत बसेर त्यसको चाहिँ स्थायी समाधान छिटोभन्दा छिटो निकाल्ने, गुणस्तर पनि मेन्टेन हुने र छिटो छरितो काम हुने गरी हामी यो जुन एउटा चाहिँ भत्किएको हुलाकी राजमार्गको कमला पुल छ त्यसलाई हामी छिटो अगाडि बढाउने निष्कर्षमा पुगेका छौँ। स्थानीयले भने सरकारले हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला पुल निर्माणमा
तत्काल बाटो खोल्न माग गरेका छन्। सिराहा र धनुषा जोड्ने कमला नदीको पुल भाँचिएपछि त्यहाँका स्थानीयहरूले 2 वर्षदेखि शास्ति भोगिरहेका छन्। पुल भाँचिएसँगै पूर्व पश्चिम राजमार्ग भएर आवत जावत गर्नुपर्दा कम समयमा पुगिने ठाउँमा पनि धेरै समय लाग्ने गरेको छ। 70 मिटर लम्बाइ र 11 मिटर चौडाइ कमला नदीको पुल 24 करोड 91 लाखमा निर्माण गर्ने पप्पू कन्स्ट्रक्सनले ठेक्का लिएको थियो। निर्माणको अन्तिम चरणमा रहेको पुलको एउटा स्तम्भ 2078 असार 17मा भाँचिएको थियो। संसदीय समितिमा सभापति चयन हुन नसक्दा समितिको काम प्रभावित भइरहेको छ। संसदीय समिति गठन भएको लामो समय बितिसक्दा पनि समिति सभापति चयन हुन नसक्दा समितिले गर्ने काम कारबाहीहरू प्रभावित भएका छन्। विभिन्न समितिमा गरी 10 वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेको संसद सचिवालयले जनाएको छ। समितिका सदस्यहरूमध्ये ज्येष्ठ सदस्यको सभापतित्वमा समितिका बैठकहरू बसिरहेका नै छन्। खास गरी विधेयकको सन्दर्भमा चाहिँ विभिन्न समितिहरूमा लगभग 10 वटा विधेयकहरू चाहिँ विचाराधीन छ भन्नाले त संशोधनसहित दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएर प्रतिनिधि सभाका विभिन्न समितिहरूमा 10 वटा विधेयकहरू विचाराधीन छन्। समिति बैठक हालसम्म गम्भीर प्रकृतिका विषय वस्तुहरूमा प्रवेश गरेको छैन। समिति सभापतिको नेतृत्वमा समिति चलाउँदा नै समितिको सक्रियता र क्रियाशीलता बढ्ने संसद सचिवालयको विश्वास छ। निर्वाचित समिति सभापति नहुँदा समितिको काम कारबाही प्रभावकारी हुन नसकेको बताइएको छ। राजनीतिक दलहरूले आपसी समझदारीमा समिति सभापतिको भागबण्डा गरेको कुरा नेताहरूले बताउँदै आए पनि हालसम्म समितिले सभापति भने पाउन सकेको छैन। हाल समितिको बैठक समितिका ज्येष्ठ सदस्यको सभापतित्वमा बस्दै आएको छ। आजबाट सिस्टोल र बन्सरी डाँडामा काठमाडौँ उपत्यकाको फोहोर फ्याँक्न प्रतिबन्ध लगाइएको छ। ककनी गाउँपालिका, धुनीबेसी नगरपालिकाका जनप्रतिनिधि र स्थानीयले काठमाडौँबाट फोहोर बोकेर गएका टिप्परलाई बाटोमै रोकेका छन्। डम्पिङ साइट आसपासका ढुङ्गाना गाउँ, पहिरे र सुडिनी लगायतका ठाउँमा फोहोरले बस्न नसकिने अवस्था आएको स्थानीयको भनाइ छ। आफूहरूको माग सुनवाई नभएकाले फोहोर अवरोध गरिएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। नुवाकोटको ककनी गाउँपालिकाले प्रत्येक फोहोर बोकेर लगेको ट्रिप्परको 1500 लिने विषय गाउँसभाबाट पारित गराएको थियो, तर अहिले पैसा उठाउने विषय भन्दा पनि स्थानीयको स्वास्थ्य महत्त्वपूर्ण भएकाले फोहोर नै फाल्न नदिने निष्कर्षमा उनीहरू पुगेका छन्। सहकारी पीडितहरूले आजबाट रिले अनसन सुरु गरेका छन्। देशभरका झण्डै 14,000 सहकारीका बचतकर्ता आफूले बचत गरेको रकम फिर्ता हुनुपर्ने माग गर्दै लामो समयदेखि आन्दोलन गरे पनि सरकारले नसुनेपछि उनीहरूले अनसन थालेका हुन्। दैनिक 8-8 घण्टाको दरमा रिले अनसन पीडितले थालेका हुन्। देशभरका 32,000 सहकारी मध्ये 14,000 सहकारीबाट ठगिएका 73 लाख नागरिकका पक्षमा अनसन थालिएको पीडितको भनाइ छ। एकदमै विश्वास लागेन। हामी 45 दिनसम्म यसरी धरनामा बस्दा पनि हामी चाहिँ सरकारले सम्बोधन गर्छ हाम्रो मागलाई भनेर हामी कुरेर बस्यौँ। तर उहाँहरूले एउटा आयोग गठन गर्नुभयो र प्रतिवेदन पनि तयार गर्नुभयो। 27 बुँदे प्रतिवेदन तयार गरेर उहाँहरूले सरकारलाई पेश गर्नुभएको छ। त्यसमा चाहिँ पीडितको माग सम्बोधन भएको देखिया छैन। त्यही कारणले गर्दा चित्तबुद्धो प्रतिवेदन नआएसम्म हामी चाहिँ आन्दोलनमा सरिक रहन्छौँ र सरकारले जबसम्म हाम्रो पीडा पूर्ण रूपमा सम्बोधन गर्दैन तबसम्म हामी आन्दोलन फेर्दै जान्छौँ। सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनका लागि हामी 45औं दिनदेखि 24 घण्टे धरनामा थियौँ। तर राज्यले हाम्रो माग पुरा नगरिसकेपछि
हिजो यहाँले हेर्नु भएको छ, धेरै साथीहरू घाइते पनि हुनुभएको छ र अब हामी यति सजिलै तरिकाले बस्दैनौँ, बरु गए हाम्रो ज्यान यहीँ माइतीघर मण्डलामा जाओस्। तर हामी जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्मका लागि अब अझ बलियो तरिकाले अगाडि बढ्छौँ भनेर हामी चाहिँ अहिले रिले अनसनबाट सुरु गर्दैछौँ। 45 दिनदेखि धरनामा रहे पनि सरकारका तर्फबाट समस्या समाधानको प्रस्ताव नआएको भन्दै पीडित आक्रोशित छन्। देशैभर 73 लाख नागरिकको 65 अर्ब रुपैयाँ भन्दा बढी रकम सहकारी सञ्चालकले ठगेको तथ्याङ्क छ। त्यसको ब्याज जोड्नै बाँकी छ। 27 जनाको ज्यान गएको गौर हत्याकाण्डका दोषीहरूलाई पक्राउ गरी कानुनी कारबाहीको माग गर्दै आज रौतहटमा प्रदर्शन भएको छ। 2063 चैत 7 गते मधेसी जनअधिकार फोरम र माओवादी बीच सदरमुकाम गौरमा झडप हुँदा माओवादीका 27 कार्यकर्ताले ज्यान गुमाउनु परेको थियो। गौर नरसंहार भएको 17 वर्षसम्म पनि आफूहरूले न्याय नपाएको भन्दै आम जनता पार्टीले आज रौतहटको गौरमा प्रदर्शन गरेको हो। पीडित परिवारका सदस्यहरू सहभागी सो प्रदर्शनमा प्रदर्शनकारीहरूले हाल जसपाका अध्यक्ष रहेका तत्कालीन मधेसी जनअधिकार फोरमका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवको योजनामा उक्त हत्याकाण्ड भएकाले उनलाई तत्काल पक्राउ गर्नुपर्ने माग गरेको छ। अध्यक्ष यादव विरुद्ध जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी समेत दर्ता भएको छ। तर मुद्दा अहिले विचाराधीन अवस्थामा रहेकाले पछिल्लो समय न्यायका लागि पीडितहरूले सरकारलाई गुहार्दै आएका छन्। पछिल्लो समय राष्ट्रिय मानव अधिकार आयोगले यस घटनामा संलग्नहरूलाई कारबाही गर्नुपर्ने प्रतिवेदन सार्वजनिक गरे पनि दोषीहरूलाई कारबाही हुन नसकेको पीडित परिवारजनको गुनासो रहेको छ। उनीहरूले आजै प्रमुख जिल्ला अधिकारीलाई भेटेर घटनाको जाहेरी अनुसार न्याय दिलाउन माग गरेका छन्। लम्पी स्किन रोगका कारण विभिन्न जिल्लामा पशु चौपाया बिरामी हुने र मर्ने क्रम रोकिएको छैन। आय आर्जनका लागि पशुपालनकै भर परेका किसानहरू यो रोगका कारण मारमा परेका छन्। काभ्रेमा किसानहरूका लागि स्थानीय तहले राहत प्रदान गर्ने प्रतिबद्धता जनाएका छन्। काभ्रेमा पशु चौपायामा लाग्ने लम्पी स्किन रोग तीव्र गतिमा फैलिरहेको छ। काभ्रे जिल्लामा करिब 33,000 पशुहरूमा लम्पी स्किन रोगको संक्रमण देखिएको छ। जिल्लामा पहिलो पटक धुलीखेल 2 रवि गाउँमा देखिएको लम्पी स्किन रोग अहिले जिल्लाका 13वटै स्थानीय तहमा संक्रमण फैलिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। बनेपा नगरपालिकाको 1, 2, 3 र 4 मा रोग धेरै फैलिएको र अन्य वडामा नियन्त्रणमा रहेको छ। पानी राखेको कुहिएको गाईहरू त्यो सामाजिक सञ्जालमा जब राख्न थाल्यो, अब अहिले त होटेलमा जाँदा लम्पी चिया कि कालो चिया एउटा त्यस्तो खालको चाहिँ समस्या आयो। अब त्यसको मारमा चाहिँ फेरि को पर्यो भने फेरि त्यही किसान पर्यो। यो भ्रमलाई चाहिँ हामीले चिर्नुपर्ने आवश्यकता छ। नगर प्रमुख शान्ति रत्न साक्यले नगरपालिकाले नगरवासीहरूका लागि उक्त रोगको निशुल्क उपचार र खोप लगाउँदै आएको र किसानहरूलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्राइभेट रूपमा काम गर्ने प्राविधिक साथीहरू पनि हुनुहुन्छ। सबैजनाले यो अप्ठ्यारो परेको बेलामा चाहिँ सहयोग पुर्याएको छ। यसमा कसैले कहीँ कतै होला अब टाइमले भनौँ सबै वडामा निशुल्क उपचारको कुराहरू गरिरहेका छौँ। अहिले पनि हामीले यो असार मसान्त चाहिँ हाम्रो कुनै पनि खाताहरू चल्दैनन्। तैपनि औषधि खाँचो नहोस् है भने क्रेडिटमा भए पनि औषधि लिएर त्यो जुनमा सँग हामीले पहिला औषधि ल्याएको उहाँसँग क्रेडिटमा औषधि। पशुपालक किसानहरूले पनि नगरपालिकाबाट उचित राहतको व्यवस्था हुनुपर्ने बताउँदै आएका छन्। अहिले क्लोजिङको महिना भनेर कृषिसँग सम्बन्धित भएर लोनको निमित्त बैंक र सहकारीहरूले जति तागत दिएर किसानलाई मर्कामा पारेका छन् त्यसको निमित्त सम्बन्धित निकायले बुझिदिनु पर्यो बनेपा नगरपालिकामा भन्ने मात्रै
गाई भैँसीमा यो रोग देखा परेमा ज्वरो आउने, झोक्राउने, दाना पानी कम खाने, दूध उत्पादन घट्ने, छालामा 1 देखि 5 सेन्टिमिटरको सारो गोलो गिर्खा देखिने, ओठ, मुख र नाकभित्र घाउ देखिने, आँखा र नाकबाट अत्याधिक मात्रामा तरल पदार्थ आउने, र्याल काट्ने र अन्त्यमा मृत्यु हुने गरेको छ। पशु चिकित्सकहरूले अन्य समयमा भन्दा थप गोठ तथा गाईलाई सरसफाई, आहार एवं स्याहार गर्न सुझाव दिएका छन्। काभ्रेबाट देवराज केसीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले सवारी साधन पार्किङ शुल्क पनि निर्धारण गरेको छ। महानगरले 2 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 रुपैयाँ र 4 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 75 रुपैयाँ पार्किङ शुल्क निर्धारण गरेको हो। आम सेवाग्राहीको गुनासो सुनवाई गर्न र सवारी साधनको पार्किङ शुल्कमा एकरूपता ल्याउन शुल्क निर्धारण गरिएको महानगरले जनाएको छ। 2 पाङ्ग्रे सवारी साधनको लागि पार्किङ शुल्क आधा घण्टा मात्र पार्क गर्नुहुन्छ भने 15 रुपैयाँ र सँगसँगै 1 घण्टा हो भने 25 रुपैयाँ र 1 घण्टाभन्दा बढी थप हुँदै गयो भने हरेक 15 रुपैयाँको 5 रुपैयाँको दरले हामीले त्यो रेट शुल्क पनि तोकेका छौँ। र 4 पाङ्ग्रे गाडी हो भने चाहिँ 4 पाङ्ग्रे सवारी साधनको लागि आधा घण्टाको लागि 40 रुपैयाँ, त्यसै गरी 1 घण्टासम्म पार्क गर्नुभयो भने चाहिँ 75 रुपैयाँ र त्यसपछि पनि थप पार्क गर्नुभयो भने हरेक 15 मिनेटको चाहिँ 15 रुपैयाँ थप हुँदै जाने भनेर हामीले शुल्क तय गरेका छौँ। काठमाडौँ महानगरपालिका भित्र 2 पाङ्ग्रे सवारी साधनले आधा घण्टाको पार्किङ शुल्क भने 15 रुपैयाँ मात्रै तिर्नुपर्ने हुन्छ। 1 घण्टाको 25 रुपैयाँ र 1 घण्टाभन्दा बढी थप हुँदै गयो भने हरेक 15 मिनेटमा 5-5 रुपैयाँ शुल्क थप गर्ने व्यवस्था गरिएको छ। 4 पाङ्ग्रे सवारी साधनले भने आधा घण्टाका लागि 40 रुपैयाँ पार्किङ शुल्क तिर्नुपर्ने हुन्छ। 1 घण्टाका लागि 75 रुपैयाँ तिर्नुपर्ने छ। त्योभन्दा बढी समय थप भए हरेक 15 मिनेटमा 15 रुपैयाँ थप हुँदै जाने पनि महानगरपालिकाले जनाएको छ। त्यसैगरी महानगरपालिकाले आफ्नो मातहतभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमै तलब उपलब्ध गराउने व्यवस्था पनि गरेको छ। स्रोत भर्ना कोष मार्फत आफूहरूले सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमा नै तलब खुवाउने व्यवस्था महानगरले गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। आर्थिक वर्ष 2080-81 को पहिलो दिन शेयर कारोबार उत्साह देखिएको छ। शेयर बजार परिसूचक नेप्से आज 47.07 अङ्कले बढेर 2144.16 बिन्दुमा पुगेको छ। आज कारोबार रकम भने मध्यम नै रहेको छ। आज 76,34,000 किता शेयर 2 अर्ब 56 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 14 करोड 86 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स, लघुवित्त, बीमा र उत्पादन समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज धेरै कमाउने समूहमा जीवन बीमा समूहको शेयर मूल्य 262 अङ्कले बढेको छ। त्यस्तै निर्जीवन 262, विकास बैंक 161, होटल 154, वित्तीय 69, लघुवित्त 61 अङ्कले वृद्धि भएको छ। आज 200वटा कम्पनीको मूल्य बढेको छ भने जम्मा 13वटा कम्पनीको मूल्य भने घटेको छ। सबैभन्दा धेरै बीपीडब्ल्यू लघुवित्त र युनाइटेड अजुर्ड इन्सुरेन्सको शेयर 10%ले बढेको छ। गुमाउनेमा भने कुमारी धनवृद्धि योजना, सानिमा ग्रोथ फन्ड, सानिमा लार्ज क्याम्प फन्ड रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सोमबार मैतीदेवी पशुपतिनाथ धार्मिक यात्रा गरेको छ। हिन्दू राष्ट्रको पुनर्स्थापना, हिन्दुत्वको रक्षा एवं धार्मिक जागरणका लागि भन्दै राप्रपा निकट नेपाल सनातन धर्म संस्कृति विभागको आयोजनामा धार्मिक पदयात्रा गरिएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन नेपाल धर्म संस्कृति संरक्षण विभागले आज हिन्दू राष्ट्र कायम गराउनको लागि जनदबाव सिर्जना गर्ने उद्देश्यले काठमाडौँको मैतीदेवीदेखि पशुपतिसम्म धार्मिक पैदल यात्राको आयोजना गरेको छ। यो आयोजनामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका केन्द्रीय नेताहरूको सहभागिता रहेको छ। खास गरी सनातन धर्म संस्कृति परम्पराको बारेमा आम नेपालीलाई जागृत गराउने र जनदबाव सिर्जना गरेर नेपालमा हिन्दू राष्ट्र स्थापना गराउने मूल उद्देश्य हो। राजनीतिक पार्टीले यो मुद्दा किन बढाइराखेको छ भने राजनीतिक दलहरूले नै धर्ममाथि हस्तक्षेप गरे हैन। राजनीतिक दलहरूको हस्तक्षेपको कारणले देश धर्मनिरपेक्ष भयो र राजनीतिले जुन धर्मलाई हस्तक्षेप गर्यो र कमजोर बनायो, अब राजनीति हस्तक्षेपबाटै यसलाई फेरि पुनर्स्थापित गर्नुपर्ने भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा अगाडि बढाएको छ। साउनको सोमबारमा एउटा जनजागरण कार्यक्रम गर्छौँ, गणेश यात्रा गर्छौँ र भदौमा गणेश यात्रा गर्छौँ र चैतमा चाहिँ हामीले नवरात्रिको उपलक्ष्यमा फेरि देवीको यात्रा गर्छौँ। यो चाहिँ हिन्दूहरू चाहिँ सङ्गठित नभएको कारणले, नजागेको कारणले गैर हिन्दूहरूले हामी माथि चाहिँ दबाब पाइरहेछन् र हाम्रो मूल धर्म संस्कृति परम्पराबाट चाहिँ नेपालीहरूलाई छुट्याइरहेछन्। त्यसमा भाषाको अतिक्रमण छ, जीवनशैलीको अतिक्रमण छ, खानपानको अतिक्रमण छ, वेशभूषाको अतिक्रमण छ। सबै त्यो विकृतिको विरुद्ध जनजागरण गरेर यो कार्यक्रम गरे हो। जनदबाव नपुग्ने भन्ने नै छैन। यो जागरणको पहिलो श्रेणी छ। यो प्रत्येक साउनको चाहिँ हामीले चाहिँ यो नेपाल सनातन धर्म संस्कृति सङ्गठनबाट चाहिँ जागरण अभियान गरिरहेका छौँ। यो निरन्तर गर्नेछौँ र यही दबावबाट चाहिँ स्थापना हुन्छ भन्नेमा हामी ढुक्क छौँ। यसको मुख्य उद्देश्य भनेको हामी हिन्दू हौँ, हामी हिन्दू राज्य चाहन्छौँ र हाम्रो हिन्दू राष्ट्र कायम हुनुपर्छ। हुन्छ नै भनेर लागेका छौँ। नहुँदासम्म हामी पछि हट्नेवाला छैनौँ। हामी हिन्दू राष्ट्र कायम गराएरै छोड्छौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्ना माग पुरा नभएसम्म सडक र सदनबाट आन्दोलन अगाडि बढाउने र आफ्नो माग हिन्दू राष्ट्र र राष्ट्रसत्तालाई कायम गराएरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने आजको कार्यक्रममा सहभागी राप्रपाका नेता कार्यकर्ताहरूले पनि आफूहरूको माग जतिसक्दो छिटो सरकारले पुरा गर्नुपर्ने, यदि पुरा नगर्ने हो भने सरकारका विरुद्ध सशक्त आन्दोलन गर्न पनि पछि नपर्ने जुन जानकारी गराएका छन्। यसले फेरि एकपटक हिन्दू राष्ट्र र राष्ट्रसत्ताको एजेन्डा सडकमा पनि देखिएको छ। क्यामेरामा कुमार मानन्दरका साथ राजेन्द्र बस्नेत, काठमाडौँ। साउने सङ्क्रान्ति पर्व देशभर आज मनाइँदैछ। सौरमान अनुसार सूर्य दक्षिणतिर सरेर कर्कट रेखामाथि पुग्ने हुनाले आजको दिनलाई कर्कट सङ्क्रान्ति पनि भनिन्छ। साउन सङ्क्रान्ति पर्व आज देशभर स्नान, दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। कृषि प्रधान देशमा मानो खाई मुरी उब्जाउने भन्ने कथन अनुसार असार महिनाभर गरेको खेतीपातीको कामबाट थकित किसानले हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी मिठा व्यञ्जन खाने चलन छ। असारे हिलोका कारण फैलिन सक्ने रोगबाट जोगिन आजको दिनलाई लुतो फाल्ने दिनका रूपमा समेत लिने चलन छ। कुरिलो, पानीसरो लगायतका औषधीय वनस्पतिहरू बालेर ताप्ने र बेलुकी घरको आँगनबाट चारै दिशामा अगुन्टो बाली प्रतीकात्मक रूपमा लुतो फ्याँक्ने गरिन्छ। लुतो फ्याँक्दा नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढिकी कुट्ने र एकछिन घरको ढोका बन्द गर्ने चलन छ। यसैबीच विभिन्न शिवालयमा आज धार्मिक अनुष्ठान सुरु भएको छ। साउन महिनाभर शिवको पूजा आराधना गर्ने परम्परा छ। भक्तहरूले विशेष गरी साउने सोमबार व्रत बस्ने र शिव मन्दिरमा पूजा आजा गर्ने गर्छन्। पशुपतिनाथ, भक्तपुरको डोलेश्वर महादेव लगायत विभिन्न शिवालयमा आजबाट मेला सुरु भएको छ। त्यस्तै आज औँसी तिथि र सोमबार एकै दिन परेको दिन सनातन धर्मावलम्बीले सोमबारे औँसी मनाउँछन्। यस्तो संयोग परेको दिनलाई मौनी औँसी पनि भनिन्छ। वैदिक परम्परामा औँसीलाई पितृको पर्व मानिन्छ। यो दिन तर्पण, श्राद्ध गर्ने वा पितृका नाममा दान गर्ने विधान छ। पुराण र ज्योतिषीय ग्रन्थमा सोमबारको औँसीमा बिहान सबेरै उठेर नबोली नुहाउने, भगवान शिव वा विष्णुको आराधना गर्ने, दान गर्ने लगायत कर्म गर्नुपर्ने बताइएको छ। यो दिन तुलसी वा पिपलको पूजा गरी प्रदक्षिणा गर्ने विधान छ।
साउन महिनाको पहिलो सोमबार आज देशभरका शिवालयमा भक्तजनहरूको भिड लागेको छ। साउने सोमबारको पूजा आजा गर्न काठमाडौँको पशुपतिनाथमा आज बिहानैदेखि भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। मन्दिरका चारै ढोका खुला गरेर भक्तजनलाई दर्शन गर्ने व्यवस्था पशुपति क्षेत्र विकास कोषले मिलाएको थियो। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले पनि यस अवसरमा धेरै भक्तजनको भिड लाग्ने गर्छ। काठमाडौँ उपत्यकामा पशुपतिनाथ सहित गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किरातेश्वर, भालेश्वर सहित काभ्रेपलाञ्चोकको साँगा, तनहुँको देवघाट, म्याग्दीको गलेश्वर लगायतका शिवालयमा पनि भक्तजनहरूको भिड लागेको थियो। यस्तै पवित्र धार्मिक एवं तीर्थस्थल देवघाटमा पनि स्नान गर्ने भक्तजनको भिड लागेको थियो। कालीगण्डकी र त्रिशुली नदीको संगम स्थल देवघाटमा हरेक वर्षको साउने संक्रान्तिमा बोलबम मेला लाग्ने गर्छ। भोलिदेखि मलमा सुरु हुने भएका कारण पनि आज पहिलो सोमबार भक्तजनको भिड लागेको हो। औँसी तिथि र सोमबार एकै दिन परेकाले आज सनातन धर्मावलम्बीले सोमबारे औँसी समेत मनाएका छन्। पवित्र धार्मिक तीर्थस्थल देवघाटमा हरेक वर्ष साउनको सोमबार मनाउँदै आइरहेको बोलबम मेलालाई यस वर्ष मलमासले प्रभावित पार्ने भएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित डोलेश्वर मन्दिरमा पनि साउने सोमबारमा भक्तजनको भिड लागेको थियो। साउने सोमबारको पूजा आजा गर्न आएका दर्शनार्थीका लागि सहज दर्शन गराउने व्यवस्था मन्दिर प्रशासनले मिलाएको थियो। सोमबारे मेलामा शिव उपासना व्रत पूजा आजा गर्नका लागि दर्शनार्थीहरू टाढा टाढाबाट आएको संरक्षण समितिले जनाएको छ। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले पनि यस अवसरमा धेरै भक्तजनको भिड लाग्ने गर्छ। काठमाडौँ उपत्यकामा पशुपतिनाथ सहित गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किरातेश्वर, भालेश्वर सहित काभ्रेपलाञ्चोकको साँगा, तनहुँको देवघाट, म्याग्दीको गलेश्वर लगायतका शिवालयमा भक्तजनहरू बिहानैदेखि स्नान गरी महादेवको पूजा आराधनामा व्यस्त छन्। साउन महिनाको पहिलो सोमबार भगवान शिवको पूजा आराधना गर्न काठमाडौँको चन्द्रागिरीमा रहेको चन्दन भराटेश्वर मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको थियो। काठमाडौँको दोस्रो पशुपतिनाथ भनेर परिचित चन्दन भराटेश्वर मन्दिरमा साउने सोमबारका दिन उल्लेख्य मात्रामा भक्तजन पुग्ने गरेका छन्। साउन महिनाको पहिलो सोमबार नेपालको दोस्रो पशुपतिनाथ भनेर मानिने चन्दन भराटेश्वर मन्दिरमा भक्तजनको भिड लागेको छ। यो वर्ष पुरुषोत्तम मास अर्थात् मलमास सुरु हुने भएकाले पनि मन्दिरमा भक्तजनको बाक्लो उपस्थिति रहेको छ। साउन महिनाभर र विशेष त साउने सोमबारका दिन महिलाहरू व्रत बस्छन्। कतिपय पुरुष पनि व्रत बस्ने गरेको पाइन्छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिव उपासना विशेष मानिन्छ। साउनको व्रत बसी शिवको पूजा आराधना गरी आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। भक्तले ल्याएर धेरै जल चढाउन् भनेर पनि यो साउन महिनालाई अलिकति महत्त्व मानेको छ। त्यसमाथि पनि सोमबारको महिमा ठुलो छ। सोमबारको दिनमा भगवान शिवलाई सम्झेर जसले बिल्वपत्र जल चढाउँछ, शिवजीको पूजा गर्छ भने त्यस्तो महिमा छ। आफ्नो श्रद्धा अनुसार भगवानमा अलिकति श्रद्धा भाव बिछायो भने अथवा भक्ति श्रद्धा प्रकट गर्यो भने त्यसको फाइदा प्रतिफल पनि राम्रो आउँछ। माता पार्वतीले साउन महिनाभरि निराहार व्रत बसेर भगवान शिवलाई पाएको जनविश्वास छ। सोमबारी व्रतको प्रभावले माता पार्वतीले महादेव स्वामी पाएको समेत धार्मिक ग्रन्थमा उल्लेख छ। भगवान शिवलाई चढाउने बेलपत्र, बेल लगायतका फूल प्रसादको समेत व्यापार हुने भएकाले व्यापारीहरूलाई पनि भ्याइ नभ्याइ छ। भगवानको मन्दिरमा सरसफाइ गर्छु।
शिवको अर्थ कल्याण भएकाले विधिपूर्वक आराधना गर्दा खुसी भएर मनोकामना पूरा हुने धार्मिक विश्वास छ। सुख प्रदान गर्ने, पाप नाश गर्ने र भक्तलाई कल्याण गर्ने रूपमा शिव भगवानको उपासना गर्ने गरिन्छ। धार्मिक र पौराणिक ग्रन्थमा ब्रह्मालाई सृष्टि, विष्णुलाई रक्षा र शिवलाई संहारका देवता मानिएको छ। काठमाडौँको चन्द्रागिरीमा लाग्ने मत्स्य नारायण मलमास मेलाको तयारी पूरा भएको छ। मेला भोलि साउन 2 गते मंगलबार प्रतिपदादेखि सुरु हुँदैछ। मत्स्य नारायण मन्दिरका पुजारीका अनुसार मलमास एउटा औँसीदेखि अर्को औँसीमा गएर समापन हुनेछ। मलमासमा मत्स्य नारायणमा रहेको नाग कुण्डमा स्नान गरे रोग नष्ट हुने विश्वास छ। पौराणिक कथन अनुसार भगवान विष्णुले मत्स्य गाउँमा 10 अवतार मध्ये पहिलो मत्स्य अवतार ग्रहण गरेको मान्यता छ। मेलामा दर्शनार्थीका लागि आवश्यक दर्शनको सहज प्रबन्ध मिलाइएको आयोजकले जनाएको छ। मन्दिर परिसरमा जाने सडक पनि व्यवस्थित र निर्माण गरिएको छ। मेलामा जाने वृद्ध-वृद्धा, शारीरिक अशक्त भएका भक्तजनका लागि सहज व्यवस्थापन गरिएको छ। मलमासको 1 महिना अन्य भगवानको पूजा आराधना नभए पनि पुरुषोत्तम अर्थात् विष्णु भगवानको पूजा आराधना हुने गर्छ। निर्वाचन आयोगले तोकिएको समयभित्र लेखा परीक्षण प्रतिवेदन पेश नगरेका र स्पष्टीकरणको जवाफ समेत नदिएका 8वटा राजनीतिक दललाई जनही 20,000 जरिवाना गर्ने निर्णय गरेको छ। आज बसेको आयोगको बैठकले राजनीतिक दल सम्बन्धी ऐन बमोजिम 6 महिनाभित्र दलको आय व्ययको लेखा परीक्षण गराई सार्वजनिक गर्न निर्देशन समेत दिएको छ। प्रतिवेदन नबुझाउने 16 मध्ये सोधेको स्पष्टीकरण समयमा नै बुझाउने 4वटा दललाई 15,000 र बाँकी 12वटा दललाई 20,000 रुपैयाँका दरले जरिवाना गर्ने निर्णय आयोगले गरेको छ। निर्धारित समयमा लेखा परीक्षण नबुझाएपछि आयोगले नेपाल नौलो जनवादी पार्टी सहित 8 दललाई स्पष्टीकरण सोधेको थियो। उनीहरूले स्पष्टीकरणको जवाफ नबुझाएको आयोगले जनाएको छ। आयोगका अनुसार 21 राजनीतिक दलले आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन निर्वाचन आयोगमा समयमा नै बुझाएका छैनन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 41 अनुसार दलहरूले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र लेखा परीक्षण गराउनुपर्ने र त्यसको 1 महिनाभित्र आयोगमा बुझाउनुपर्ने व्यवस्था छ। आयोगका अनुसार आयोगका कुल 112 दल दर्ता छन्। तीमध्ये 82वटा राजनीतिक दलले समयमै लेखा परीक्षण प्रतिवेदन बुझाएका थिए। नेपाल वायु सेवा निगमले न्यारोबडी र वाइडबडीको ऋण बापतको करिब 83 करोड रकम किस्ता तिरेको छ। असार महिना बापतको 83 करोड 9 लाख रुपैयाँ किस्ता कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई निगमले तिरेको हो। गत असारदेखि चैतसम्म निगमले 2 अर्ब 94 करोड रुपैयाँ किस्ता भुक्तानी गरेको जनाएको छ। नियमित र आकस्मिक हुने जहाज मर्मत सम्भार खर्च र प्रशासनिक खर्च बेहोरेर नगद प्रवाहमा सुधार हुँदै गएको निगमको भनाइ छ। निगमले दुर्गम स्थलमा उडान गर्ने नयाँ 3 जहाज खरिद प्रक्रिया पनि अघि बढाएको छ। यसैबीच ग्राउन्डेड भएका 2 थान न्यारोबडी जहाज मध्ये 1 जहाज मर्मतपछि आज साँझदेखि नियमित उडानमा आउने निगमले जनाएको छ। NAKW जहाज मर्मतपछि नियमित उडानमा जाने भएको हो। जहाजमा चरा ठोकिँदा इन्जिनमा आएको खराबीका कारण निगमको कुनै न्यारोबडी जहाज ग्राउन्डेड भएका थिए। त्यसैगरी अर्को जहाजको इन्जिन मर्मत प्रक्रिया अघि बढिरहेको निगमले जनाएको छ। निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि 2 थान वाइडबडी A330 र 2 थान न्यारोबडी A320 गरी कुल 4वटा जहाज छन्। नयाँ आर्थिक वर्ष 2080-81 सुरु भएसँगै आयकर तथा नयाँ करहरू कार्यान्वयनमा आएका छन्। जेठ 15 मा बजेट सार्वजनिक भए लगत्तै भन्सार, अन्तःशुल्क,
र मूल्य अभिवृद्धि कर भने लागू भइसकेको थियो। आयकर ऐन 2058 भएको संशोधन आजदेखि लागू भएको हो। यसअघि 20 लाख भन्दा माथिमा 36% कर लगाइने गरिएकोमा आजदेखि वार्षिक 50 लाख भन्दा बढी कमाउनेलाई 39% आयकर लाग्ने भएको छ। त्यस्तै नयाँ आर्थिक वर्षदेखि पहिलो पटक विलासिता शुल्क पनि कार्यान्वयनमा आएको छ। आजदेखि 5 तारे होटल वा त्यसभन्दा माथिका होटल तथा रेस्टुरेन्टले प्रदान गर्ने सेवामा 2% विलासिता शुल्क लगाइएको छ। साथै 10 लाख भन्दा बढीको बहुमूल्य धातुमा पनि विलासिता शुल्क लाग्नेछ। यस्तै वैदेशिक पर्यटन शुल्क पनि आजदेखि नै लागू भएको छ, जसअनुसार ट्राभल एजेन्सीले बिक्री गर्ने वैदेशिक भ्रमणको प्याकेजमा 5% पर्यटन शुल्क लाग्नेछ। वैदेशिक रोजगार सेवा शुल्क अर्थात् वैदेशिक रोजगारीमा गएकाहरूले कम्पनीलाई तिरेको रकमको 1% शुल्कको व्यवस्था पनि आजैदेखि कार्यान्वयनमा आएको छ। त्यस्तै भन्सार विभागले आजदेखि आयातित सबै वस्तुमा आयातकर्ता र वितरकको लेबल अनिवार्य लगाउनुपर्ने नियम कार्यान्वयनमा ल्याएको छ। लेबल नलगाएरै वस्तु बजारमा बिक्री वितरण भएमा कारबाही गर्ने चेतावनी विभागले दिएको छ। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भए लगतै सार्वजनिक यातायातको भाडा पनि घटेको छ। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटाए लगतै यातायात व्यवस्था विभागले पनि भाडा समायोजन गरेको हो। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली अनुरूप डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ मूल्य घटेको छ। त्यसैलाई आधार बनाएर यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा 2.13%, मालवाहक पहाडमा 2.78 र तराईमा 3.09% ले भाडा घटाएको छ। घटाएको भाडा दर आजदेखि नै लागू भएको विभागले जनाएको छ। भाडा दर कार्यान्वयनको अनुगमन यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीले गर्ने बताइएको छ। पेट्रोलियम पदार्थमा 5% भन्दा बढी घटबढ भए समायोजन गर्ने वैज्ञानिक भाडा दर कायम सम्बन्धी कार्यविधिको व्यवस्था छ। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू हुनासाथ सार्वजनिक र मालवाहक साधनको भाडा दर समायोजन गर्न यसअघि नै सरकारले निर्देशन दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा भोलि पनि सुनवाई हुने भएको छ। आज रिटमा सुनवाई नसकिएकाले रिटलाई हेर्दैमा राखिएको छ। पक्राउ परेका बहालवाला सचिव कृष्ण बहादुर राउत र व्यवसायी मीन बहादुर गुरुङ लगायतले सर्वोच्चमा आफूहरूलाई गैर कानुनी रूपमा थुनामा राखेको भन्दै सर्वोच्चमा रिट दिएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन बीच आज भेटवार्ता भएको छ। काठमाडौँको फोहोर विसर्जनमा बन्सरे डाँडावासीले अवरोध गरेपछि निकासका विषयमा उनले छलफल गरेका हुन्। काठमाडौँ महानगरका जग्गा प्राप्ति सम्बन्धी समस्यामा पनि भेटमा कुराकानी भएको छ। प्रतिनिधि सभाकी पूर्व उपसभामुख पुष्पा भूषालले महिला सम्बन्धी सङ्गठनलाई स्वावलम्बी बनाउने गरी आवश्यक बजेटको व्यवस्था गर्न नेपाल सरकारसँग माग गरेकी छिन्। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा उनले आवश्यक नीति र बजेटको अभाव हुन दिन नहुने बताएकी हुन्। 24वटा ब्याङ्क तथा वित्तीय संस्थाले मात्रै आस्वा सदस्यता नवीकरण गराएका छन्। धितो पत्र खरिद सम्बन्धी निर्देशिका बमोजिम योग्यता कायम गरेका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चालू आर्थिक वर्षका लागि लगानीकर्ताको दरखास्त सङ्कलन सम्बन्धी कार्य गर्ने अनुमति पत्र नवीकरण गरिएको धितो पत्र बोर्डले जनाएको छ।
सदस्यता नवीकरण नगराएका बैंक तथा वित्तीय संस्थाबाट आइपिओ सहित अन्य सार्वजनिक निष्कासनमा आवेदन दिन नमिल्ने भएको छ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर हल्कादेखि मध्यम वर्षा भयो। आज राति मध्य प्रदेश, कोशी र बागमती प्रदेशका थोरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।